नानीहरूका के गर्नु थाल्नु ज्येष्ठ नागरिकलाई सम्मान गरौँ भने शीर्षकमा व्यक्तित्व कला प्रतियोगिता हुन गइरहेका छ। यस घडीमा म सभाका सभा अध्यक्ष महोदय प्रमुख अतिथिज्यू कार्यक्रमका सञ्चालकज्यू कार्यक्रमका आयोजकज्यू निर्णायक सम्मानित निष्पक्ष निर्णायक मण्डल यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र मेरो प्रतियोगी साथीहरू आज यस वक्तृत्व प्रतियोगितामा भाग लिने अवसर पाएकोमा म कार्यक्रम जुलाई हार्दिक आभार गर्दछु। साथै ज्येष्ठ नागरिकलाई सम्मान गरौँ शीर्षकमा म आफ्ना विचारहरू राख्न गएको छु। ज्येष्ठ नागरिकलाई सम्मान गरौँ। आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भनिन्छ। बुढो हुनु अपराध होइन। एक दिन सबैले बुढो हुनु जरुरी छ र यो ध्रुव सत्य कुरा हो। त्यसैले हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान आदर गर्नुपर्छ। जीवनमा लामो यात्रा पार गरेका र मानव विकासको सबैभन्दा अन्तिम चरणमध्ये मानव विकासको विभिन्न चरणहरूमध्ये सबैभन्दा अन्तिम चरणलाई वृद्ध अवस्था भनिन्छ। यस्तै अनुभव, सिप र ज्ञान भएका मानव पुस्तालाई नै ज्येष्ठ नागरिक भनिन्छ। विशेषतः 60 वर्ष उमेर माथि उमेर समूहका मानव पुस्तालाई ज्येष्ठ नागरिक मानिन्छ र वृद्ध अवस्था जीवनको अत्यन्त वृद्ध अवस्था मानवको सबैभन्दा अत्यन्त कठिन अवस्था हो र यस अवस्थामा मानवको शरीरमा विभिन्न यस अवस्थामा
उनीहरूको शरीरमा विभिन्न मानसिक समस्याहरू देखा पर्न सक्छ र यस कारणले हामीले उहाँहरूको अवस्था बुझेर उहाँहरूलाई सहयोग सम्मान र आदर गर्नु नै हाम्रो प्रथम दायित्व हो। ज्येष्ठ नागरिक बोझ होइन, समाजका गहना हुन्। ज्येष्ठ नागरिकलाई परिवारको सदस्य ज्येष्ठ नागरिकलाई सर्वप्रथम आफ्नो परिवारले सहयोग र आदर गर्नुपर्छ। ज्येष्ठ नागरिक उहाँहरूले आफ्नो सन्तानका लागि भनेर आफ्नो जीवनकालमा निकै कठिनाइहरू भोगेका हुन्छ। त्यसैले उहाँहरूको अवस्था र उहाँहरूको यस्तो अवस्था उहाँहरूको यस्तो गाह्रो अवस्था उहाँहरूको माया ममता र यस्तो अशक्तता अवस्थामा माया ममता त हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ। धन्यवाद दिया महाजनलाई। व्यक्तित्व कला प्रतियोगिता गरी जानुभएकोमा हाम्रो व्यक्तित्व कला अघि टाइम फिक्स भएन, हाम्रो उहाँले पनि भन्नु भएन 5 मिनटको हुनेछ। अब पालो आउँदैछ अल्बिना केसी, इन्द्रेणी सेकेन्डरी इङ्ग्लिस स्कुल, कक्षा 10। सृष्टिकी स्रष्टा हुन् जननी माता, आज वृद्ध भए पनि उनी सृष्टिकी स्रष्टा हुन् जननी माता, आज वृद्ध भए पनि उनले पाएकी छैनन् घामपानीबाट जोगाइदिने छाता। जीवनदाता र कर्मदाता हुन् पिता, जीवनदाता र कर्मदाता हुन् पिता। आज व्यवहार लास भएर किन अँगाल्दैछन् चिता, किन अँगाल्दैछन् चिता। श्रद्धा यस सभाका सभाध्यक्ष छु, आदरणीय यस सभाका प्रमुख अतिथिज्यू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू एवं मेरा प्रतियोगी साथीहरू, आज यस वक्तृत्व कलामा म प्रतियोगीको रूपमा यस सभामा उपस्थित हुन पाएकोमा म आफूलाई निकै भाग्यमानी ठान्दछु र यस ज्येष्ठ नागरिक चौतारीद्वारा आयोजित यस वक्तृत्व कलामा आफ्ना केही तर्कहरू राख्ने म सहमति चाहन्छु। कालचक्र दैवले बनाइदिएको निष्ठुरी नियम, जुन नियमबाट सारा मानव जातिलाई गुज्रिनुपर्छ। यस नियमले स्वयं बुद्ध, बोधिसत्व एवं महात्मा गान्धी जस्ता पवित्र आत्मालाई त छोडेन भने हामी त केवल संसारका एक साना कण। लाग्छ कि दैवले अन्तिममा प्राण लिनु नै छ भने जीवन किन दिन्छ, किन त्यस कालो अन्धकारको भविष्यमा जान बाध्य बनाउँछ, जहाँ आफ्नो शरीर त हुन्छ तर त्यसको बाहिर आफूलाई नै थिच्छ, जहाँ आफ्नो सास त चलिरहेको हुन्छ तर त्यो सासले पनि आफ्नो उमेरले चाहिँ धोका दिने भन्ने भएको कालो बादलले छोप्छ। लाग्छ कि दैव यस्तो निष्ठुरी कसरी हुन सक्छ, तर उनको नियम त हो, उनको हरेक लीलाहरू अपरिहार्य हुन्छ। वृद्ध यस शब्दलाई उच्चारण गर्दाखेरि त हाम्रो भावनाहरू यति तरङ्गित हुन्छ भने हामी आफै सोच्छौँ त त्यस समयको कालघडीमा हिँड्ने ती महानुभावहरूलाई कस्तो हुँदो हो। झन् हामी युवा युवती कहीँ आफ्नो बल पोख्न नपाएर ती वृद्धहरूको
वृद्धावृद्धिहरूको विरोध गरेर बस्छौँ र कति नै के नै उपलब्ध भए चाहिँ आफ्नो टाउको माथि उचालिएर आफ्नो छाती चौडाइ यस समाजमा हिँडिरहेका हुन्छौँ। उनीहरूको कुनै पनि भावनाको मर्म नबुझी वृद्ध बन्नु कसैको आफ्नो चाहना हुँदैन, तर समयले यस्तो आफ्नो जालको चपेटामा पार्छ कि त्यो बाहेक अरू कुनै विकल्प हुँदैन। पहिला संसार जित्छु भन्ने सोच अहिले केवल कल्पनामा मात्र सीमित छ। लाग्छ कि दैवले किन यस्तो नियमहरू बनाउँछ जुनबाट सारा मानव जातिलाई नै खतम गर्नुपर्ने कस्तो सोच हो यो के। पहिला मानव भनिन्छ यस संसारमा जो बढी जाने त्यसले सबैले भने, तर धिक्कार छ दैव, यदि वृद्धहरूले सबैभन्दा बढी जान्छन् भने उनीहरूलाई किन यस समाजमा सम्मान मिल्दैन। कहाँको यो त हाम्रो देशको संविधान जस्तै भयो, किताबमा त सुहाएको छ तर पालना भने एउटा भएको छैन। ती वृद्ध महानुभावहरूलाई पनि लाग्दो होला हिष्टपुष्ट देखिन्छु भन्ने, सुन्दर मुख होस् भन्ने, तर समयले यस्तो जालझेल गर्छ कि उनीहरूले त्यो बाहेक अरू कुनै पनि विकल्प पाउँदैनन् कि त्यस समयको कालघडीमा अब म हिँड्नै पर्छ भनेर। जसरी स्वर्गबाट यस धरतीमा आकाश गङ्गा खल्छ त्यसरी नै हामी युवा युवती उनीहरूका ती बजिएका घाउहरूमा गएर अझ बढी तपाईँहरूले केही पनि गर्न सक्नु हुँदैन, तपाईँहरूले अब बुढो हुनु भइसक्यो, तपाईँहरू हाम्रो समाजको भार हो भनेर त्यही माथि उनीहरूको त्यो खाउलाहरूलाई अझ अग्रिम बनाइदिन्छौँ र के नै उपलब्ध गरेको झैँ खुसी भन्दै यस समाजमा हिँड्छौँ। यस समाजमा मानिन्छ कि युवा र युवती मात्र यस संसारका अमूल रत्न हुन्, तर यस समाजलाई थाहा छैन कि वृद्ध महानुभावहरूबाट नै ती युवा युवतीहरूले आफ्नो व्यवहारहरू सिक्छन्। युवा युवतीहरूले हरेक आफ्ना मस्तिष्क ज्ञानहरू सबै ती वृद्धहरूबाट पाउँछन्। वृद्धावृद्धि भएको घर भनिन्छ कि वृद्धावृद्धिहरू भएको घरमा स्वयं भगवानको वास हुन्छ। मलाई लाग्छ कि उनीहरू हाम्रो घरको बोझ हुँदैनन्। उनीहरूकै कारणले हामीले नयाँ नयाँ कुराहरू सिक्न पाउँछौँ, नयाँ नयाँ कुराहरूलाई अवलोकन गर्न पाउँछौँ। उनीहरूका सुझावहरू यति उपयोगी हुन्छन् कि हामीले हरेक समस्यामा पनि धैर्यका साथ आफ्ना कुराहरू सम्पन्न गर्न पाउँछौँ। काठमाडौँ पोस्ट अन्तर्गत पशुपति वृद्ध आश्रममा हप्ताको 10 जना वृद्धहरू राख्न लिएर आउँछौँ। पहिला ती वृद्धहरूले नै आफ्ना छोराछोरीहरू भनेर आफ्ना हरेक इच्छा आकाङ्क्षालाई खाटी रेटेर मारे, तर हामी युवा युवती पछि गएर उनका हरेक इच्छा आकाङ्क्षाहरूलाई आफूले केही पनि नजानेको केही नबुझेको झै ढुङ्गा मन बनाएर उनीहरूलाई वृद्ध आश्रममा राख्न लाउँछौँ। कहाँ धिक्कार छ दैव, कहाँको कुरा हो यो। मलाई जहाँसम्म लाग्छ कि हाम्रा पुर्खाहरूले हामीलाई यस्ता रीतिरिवाज कुनै पनि पठाउनु भएको छैन, तर हामीले पहिला हामीलाई स्वयं भगवान ईश्वरले भन्नुभएको छ कि वृद्ध यदि तिमीलाई साँच्चीकै धर्म गर्नु छ भने वृद्धहरूलाई सम्मान गर, कुनै पनि मन्दिर र मस्तिष्क धाउनु पर्दैन। तर हामी मान्छेहरू यति ढुङ्गा भइसक्यो कि आफ्नै आमा बुबालाई समेत पैसाको लागि भनेर पैसा पाएपछि अहिले वृद्ध आश्रममा राख्न लगाउँछौँ कि ती आमा बुबाहरूको चाहिँ मन होइन र उनीहरूलाई चाहिँ पीडा दिँदा दुख्दैन र, तर हामी बच्चा बच्चीहरू अहिले ती कुराहरूलाई अहिले उनीहरूको भावनाको कुनै मर्म नबुझी उनीहरूलाई वृद्ध आश्रममा गरेर राख्छौँ। त्यसैले मलाई लाग्छ कि वृद्धहरूलाई सम्मान गर्नुपर्छ र उनीहरू समाजको अमूल्य रत्न हुन्। सुखिनो सर्वत्र भवन्तु, सारा संसार खुसी रहोस्। धन्यवाद अल्बिना केसीलाई। अब पालो आउँदैछ इन्डिक शाह ठकुरी बाल अङ्कुर सेकेन्डरी स्कुल कक्षा 10। खुम्चिरहेका छन् ती हात गोडा पहिलाकै श्रमिक मेहनतले। अहिले पनि बोल्न सकिरहेका छैनन् ती मनहरू हिम्मतले। अन्धकारले भरिएका छन् ती आश्रमका कोठा। उज्यालो पार्ने साँचो हराए जस्तो लाग्छ कता कता। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू।
सभाका अध्यक्ष सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरू र सम्पूर्ण महानुभावहरूलाई म बालङ्कुर माध्यमिक विद्यालयमा अध्ययनित छात्र युनिक ठकुरीको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। आजको यस वक्तित्व प्रतियोगितामा म ज्येष्ठ नागरिकलाई सम्मान गरौँ भन्ने विषयमा आफ्ना तर्क प्रस्तुत गर्न सभाध्यक्षज्यूको अनुमति चाहन्छु। समाजको विकासको लागि सल्लाह र सुझाव दिने विकसित मस्तिष्क हुन् ज्येष्ठ नागरिकहरू। सकारात्मक बाटोमा हिँड्न र नकारात्मक बाटो छोड्न आजको युवा पिँढीलाई प्रेरित गर्ने प्रेरणा हुन् ज्येष्ठ नागरिकहरू। आफ्नो जीवनमा दुःखको बादल गडगडाइरहे पनि आफ्नो समाज विकासको लागि दिनरात नभनी मेहनत गर्ने र ती रसाएका आँखाहरू हुन् ज्येष्ठ नागरिकहरू। आज हामी 21औं शताब्दीमा प्रवेश गरे तापनि हाम्रो समाजले ज्येष्ठ नागरिकहरूप्रति गरेको त्यो व्यवहार र त्यो सम्मान नदिएको देख्दा मलाई मेरो भित्र हृदय छिया भएर आएको छ। चौतारीमा बसेका ती आमा बुवाहरूले आफ्नो दुःख कष्टको बारेको कुरा गर्दाखेरि मलाई मेरो हृदयमा तीखो हतियारले प्रहार गरे जस्तो अनुभूति हुन्छ। त्योभन्दा पनि बढी झन् आफ्नै सन्तानहरूले हप्की दप्की गर्ने र पेटभरि खाना नदिएरको कुरा सुन्दाखेरि मेरो हृदयमा त्यो आक्रोशको ज्वाला तीव्र रूपमा गन्किन्छ। के भइरहेको छ हाम्रो यो समाज? किन हाम्रो समाजले बुझिरहेका छैनन् ती वृद्ध आमा बुवाको महत्त्व? हाम्रो समाजले गरेको त्यो आमा बुवाप्रतिको त्यो दुर्व्यवहार देख्दा म धिक्कार्छु आफ्नो समाजलाई। म धिक्कार्छु ती सन्तानहरूलाई जसले आफ्नो आमा बुवालाई आफ्नो जन्माइ हुर्काइ गरेको आमा बुवालाई लगेर वृद्ध आश्रममा लगेर राखिदिन्छन्। किन मानिसहरूले बुझिरहेका छैनन् ती अनमोल रत्न स्वरूप आमा बुवाको माया र ममता? किन उनीहरूले अनुभूति गरिरहेका छैनन् उहाँहरूले भोग्नु भएको पीडा र चिन्ता? भनेर त मानिसलाई सबैभन्दा ठुलो बुद्धिजीवी मानिस भनिन्छ, बुद्धिजीवी जीव भनिन्छ। तर ज्येष्ठ नागरिकहरूप्रति गरेको त्यो दुर्व्यवहार देख्दा म मानिसलाई सामाजिक जीव मात्र नभई एक निर्जीव वस्तुभन्दा पनि तुच्छ मान्छु। हाम्रो समाज अहिले दिन प्रतिदिन स्वार्थ बन्दै गइरहेको छ। धेरै जसो मानिसहरू मै खाम, मै लाम, मै बढौँ भन्ने धारणाले आइरहेका छन्। यस्तै हो भने कसले उपचार गर्छ ती फुटेका हात गोडालाई? कसले मेट्छ ती भोको पेटको भोकलाई? कसले माया र ममता प्रदान गर्छ ती ज्येष्ठ नागरिकहरूलाई? आमाको ममता पुज्ने र बुवाको निर्णयमा अडिग रहने त्यो स्वर्णिम कथा सायद किताबको पानामा मात्र सीमित रहेको रहेछ। महोदय, एउटा आमाले आफ्नो सन्तानलाई 9 महिनासम्म कोखमा राखेर हुर्काउँछिन्। आफ्नो खुसी सबै त्यागेर उनीहरूको मुखमा हाँसोको लागि दिन रात मेहनत गर्छिन् र त्यति गर्दा पनि आफ्नो सन्तानले आमा बुवालाई हेरेन भने सबै आमा बुवाको मन भावुक हुने नै छ। हाम्रो समाजमा खाँचो छ त्यो एउटा मनको जसले ज्येष्ठ नागरिकप्रति सम्मान र माया गर्छ। त्यो मस्तिष्कको जसले स्वार्थको भावना मात्र नभई सबैलाई दया माया गर्नुपर्छ भन्ने कुरा गर्छ। ती दुई पाइलाको जसले नयाँ समाजको सृजनातर्फ आफ्नो कदम चाल्छ। अब ज्येष्ठ नागरिकलाई न्यायको लागि हामीले मुख सिएर र हात बाँधेर बस्नु भएन। निर्माण गरौँ ती भवनहरू जसमा ज्येष्ठ नागरिकलाई मनोरञ्जन गर्ने व्यवस्था गरिन्छ। ती वृद्ध आश्रमहरू जहाँ छोडिएका ज्येष्ठ नागरिकहरूलाई घाँस बाँस कपासको प्राप्ति हुन्छ। म आज यस मञ्चमा एक वक्ताको रूपमा मात्र नभई एउटा हर्ता र कर्ताको रूपमा ज्येष्ठ नागरिकलाई सम्मान गर्नुपर्छ भन्ने धारणा लिएर उपस्थित भएको। अन्ततः म भन्न चाहन्छु कि हामीले ज्येष्ठ नागरिकहरूलाई बोझको रूपमा नभई वरदानको रूपमा लिनुपर्छ। ज्येष्ठ नागरिकहरूको हेरविचार, सम्मान, मान, ममता गर्नुपर्ने हाम्रो मानवीय धर्म मात्र नभई कर्तव्य पनि हो। त्यसैले हामी आफ्नो कर्तव्यबाट विमुख हुनु हुँदैन भन्दै म आफ्ना तर्कहरू टुङ्ग्याउन चाहन्छु। यहाँको दिन शुभ रहोस्। धन्यवाद। प्रनिशा महाजन, सेन्ट पल स्कुल कक्षा 9। नेपालमा बसोबास गर्ने मान्छेहरू धेरै हुन्छन्, तर सबैभन्दा धेरै वर्षसम्म बाँचिरहने मान्छे नै ज्येष्ठ नागरिक भनिन्छ। ज्येष्ठ नागरिक भनिन्छ। विश्वमा फैलिरहेको महामारी कोभिड-19 तथा कोरोना भाइरस
ले ज्येष्ठ नागरिकलाई धेरै असर पारेको छ। अत हामीले ज्येष्ठ नागरिकलाई सम्मान दिनुपर्छ, माया गर्नुपर्छ। धन्यवाद। अब पालो आउँदैछ कफिना महर्जन लिटल स्टार इङ्ग्लिस स्कुल कक्षा 9। सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, निर्णायक मण्डल, आदरणीय गुरुवर्ग तथा अन्य मेरा साथीहरू, आजको यस वक्तृत्व प्रतियोगितामा आफ्नो विचारहरू राख्न पाउँदा मैले आफूलाई धन्य ठानेकी छु। मानव विकास र सभ्यताको सुरुवातसँगै जन्मपछि मृत्यु जोडिएरै आएको हुन्छ। जन्म, शिशु, बालक, वयस्क, वृद्ध र मृत्यु प्राकृतिक नियम हो। यी विभिन्न समूहका मानिसहरू आफ्ना काम गर्दै यी सबै चरणहरूलाई पार गर्दै आएका हुन्छन्। यी चरणहरूमध्ये वृद्ध अवस्थामा पुग्नु सौभाग्यको कुरा हो। विश्वका हरेक मुलुकमा कति उमेरदेखि वृद्ध भनिने आफ्नै नियम र नीति छ। हाम्रो देश नेपालमा 60 वर्षभन्दा माथिका उमेर समूहकालाई वृद्ध भनिने गरिन्छ। सुरुका दिनहरूमा यी समूहलाई बुढाबुढी, त्यसपछि वृद्ध र अहिले आएर ज्येष्ठ नागरिक भनी सम्मानजनक शब्द प्रयोग गरिन्छ। ज्येष्ठ नागरिक इतिहासका साक्षी, वर्तमानका आदर्श र सम्मानपत्र तथा भविष्यका मार्गदर्शक हुन्। ज्येष्ठ नागरिकका जीवनकाल हाम्रो लागि पाठशाला नै हो। उनीहरूले देखे भोगेका कुराबाट हामीलाई सही र गलत छुट्याएर अघि बढ्नलाई मद्दत गर्दछन्। उनीहरूको जीवन्त गाथा र कथाहरूले सभ्य र सुसंस्कृत समाज निर्माणमा ठुलो भूमिका खेल्दछ। हाम्रो समाज र संस्कृतिले ठुलोलाई सम्मान गर्नुपर्दछ भनेर सिकाउँदछ। यो सम्मान उमेरलाई मात्र होइन कि उनीहरूले राष्ट्र, समाज र परिवारमा दिएको योगदानलाई समेत हो। ज्येष्ठ नागरिक हिजोको विकास, सभ्यता, चेतना र शिक्षाको धरोहर हुन्, जसलाई हामी जस्ता नयाँ पिँढीले सम्मान गर्नुपर्छ। समयको गतिसँगै आजका नयाँ पुस्ताहरूले ज्येष्ठ नागरिकहरूप्रति गर्ने व्यवहार, मान सम्मान, उनीहरूका वचन मनन गर्ने कुरामा समेत व्यापक परिवर्तन ल्याएको छ। यस परिवर्तनलाई सकारात्मक रूपमा लिन सक्नुपर्छ। परिवर्तनको आफ्नो सीमा हुन्छ। कतिपयले यसलाई नाघेको हाम्रो प्रशस्त उदाहरण हाम्रो वरिपरि नै देख्न सकिन्छौँ। छोराछोरीहरू आमा बुवालाई वृद्धाश्रममा छोराछोरीहरू पढ्न र कमाउन भनेर विदेश वा सहर जाने क्रमले ज्येष्ठ नागरिकहरूको स्याहार सम्भारमा समस्या आइपरेको छ। उनीहरूलाई सामाजिक र व्यवहारिक जीवन जिउन कठिनाइ भइरहेको छ। कुनै न कुनै दिन हामी सबैजना यो अवस्थामा पुग्न पर्छ। यो कुरा भुलेर आजका मानिसहरू आफ्ना काममा मात्र व्यस्त भई आफ्ना वृद्ध आमा बुवालाई ख्याल गर्न छोडिसकेका छन्। यसको कारण ज्येष्ठ नागरिकहरू मानसिक रूपमा रोगी हुने साथसाथै शारीरिक रूपले कमजोर हुने भइरहेका छन्। ज्येष्ठ नागरिकहरू दम, खोकी, उच्च रक्तचाप, क्यान्सर, आँखा कमजोर हुने जस्ता अन्य विभिन्न रोगले ग्रसित छन्। यस्ता रोगले उनीहरूको श्रव्य दृश्यमा कमजोरी ल्याउने, मोतीबिन्दु र जलबिन्दु जस्ता सङ्क्रमणबाट शिकार पनि बनिरहेका छन्। यसका साथसाथै ज्येष्ठ नागरिकहरू पारिवारिक रूपले पनि ग्रसित भइरहेका छन्। कुन सन्तानसँग बस्ने, सम्पत्तिको भोगचलनमा सन्ततिबाट प्रतिबन्ध, सम्पत्ति लिएर पनि पालन पोषणमा कमजोरी हुने जस्ता अन्य विभिन्न समस्याहरूबाट आजका ज्येष्ठ नागरिकहरू
ज्येष्ठ नागरिकहरू गुज्रिरहेका छन्। यस्ता समस्याहरू दिन प्रतिदिन बढ्दै गइरहेकाले हामीले बेलैमा यसको समाधान सोचेर ज्येष्ठ नागरिकहरूलाई समाजमा सम्मानपूर्वक बाँच्न सक्ने वातावरण सृजना गर्न सक्नुपर्छ। उनीहरूलाई आफ्ना आमा बुबालाई देवता सरह मानी मातृदेव भव पितृदेव भवको भावना सबैमा जागृत गराउनुपर्छ। वृद्ध अवस्था अभिशाप होइन भन्ने सबैलाई जानकारी दिनुपर्छ। यसका साथसाथै उनीहरूको पौष्टिक आहार, सरसफाइ र सुरक्षित वातावरणमा समेत ध्यान दिनुपर्छ। राज्यले केही वर्ष अगाडिबाट ज्येष्ठ नागरिकहरूको लागि वृद्ध भत्ताको सुरुवात गरेको छ। रु 500बाट आज केही हजारसम्म बनाएको छ। औषधि खर्चको समेत व्यवस्था गरेको छ। यसका साथसाथै विद्यालय तहदेखि नै ज्येष्ठ नागरिकलाई सम्मान गर्ने खालको कुरामा समेत पहल गर्नुपर्छ। धन्यवाद। सब ज्येष्ठ नागरिकहरूलाई सम्मान गरौँ। धन्यवाद।